उपनिर्वाचनका लागि आजदेखि दल दर्ताको प्रक्रिया सुरु। अयोग्य लडाकुलाई पैसा दिन आजदेखि प्रक्रिया थाल्दै सरकार भागबण्डाकै लागि मन्त्रालय फुटाएर 25 पुर्याउने तयारी। जुनसुकै व्यक्तिको फोन पनि रेकर्ड गर्न सकिने कानुन ल्याइँदै हेर्दै मान्छेको मुख थुन्नु पर्ने दिन आएको अध्यक्ष राजेन्द्र लिङदेनको तर्क। जनमत पार्टी सधैँ किसानको पक्षमा रहने अध्यक्ष सीके राउतको भनाई। उपनिर्वाचनमा पनि सत्ता गठबन्धनबाट साझा उम्मेद्वार हुने विमलेन्द्र निधिको तर्क। हास्य व्यङ्ग्यको पनि दुरुपयोग भइरहेको मनोज गजुरेलको आरोप। सेती नदी दोहन रोक्न अदालतको अन्तरिम आदेश। नेपाल एयरलाइन्सका पाइलट सहित 6 कर्मचारीलाई ग्राउन्डेड गरियो। सगरमाथा जलविद्युत कम्पनीको आइपिओ आजदेखि बिक्री खुल्ला। कोशी बागमती र गण्डकी प्रदेशमा मेघ गर्जन सहित वर्षा हुने। अफगानिस्तानमा भुइँचालो कम्तीमा 11 जनाको मृत्यु। पाकिस्तानदेखि भारतसम्म नै कम्पन। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज चैत 8 गते बुधबार। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था अनि देश तथा विदेशमा घटेका घटना सँगै आज दिनभरि कहाँ के भयो, के हुँदैछ त यिनै प्रसङ्गलाई जोड्दै आजको समाचार प्रस्तुत गर्नेछौँ। सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। उपनिर्वाचनका लागि आजदेखि दल दर्ताको प्रक्रिया सुरुको प्रसङ्गबाट। निर्वाचन आयोगले उपनिर्वाचनमा भाग लिन इच्छुक राजनीतिक दलको दल दर्ता आजबाट सुरु गर्दैछ। वैशाख 10 गते हुन गइरहेको उपनिर्वाचनको प्रयोजनका लागि चैत 8 देखि चैत 12 गतेको समय सीमा तोकेर दर्ताको लागि आह्वान गरे अनुसार आजबाट दल दर्ता सुरु गर्न लागि हो। चितवन 2, 12, 2 र तनहुँ 1 मा वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गत मक्सिर 4 को निर्वाचनमा निर्वाचित भए पनि नागरिकता सम्बन्धी मुद्दा सर्वोच्च अदालतले उनको पद बदर गरेपछि चितवन 2 रिक्त हुन पुगेको थियो भने तत्कालीन जसपाका केन्द्रीय महासचिव रामसाई प्रसाद यादव चैत 3 मा उपराष्ट्रपति निर्वाचित भएपछि सांसद पदबाट पनि राजीनामा दिँदा 12-2 रिक्त हुन पुगेको हो। यसैगरी तनहुँ 2 बाट निर्वाचित नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएपछि सो स्थान रिक्त हुन पुगेको छ। सोही रिक्त स्थानमा पद पूर्तिका लागि निर्वाचन आयोगले वैशाख 10 गते उपनिर्वाचन गराउने तयारी गरेको हो। सरकारले अयोग्य लडाकुलाई 2 लाख रुपियाँ राहत दिने सम्बन्धी प्रक्रिया आजबाट अगाडि बढाउने भएको छ। प्रमाणीकरण भएका द्वन्द्वकालमा अयोग्य लडाकुलाई कार्यविधि बनाई राहत उपलब्ध गराउने निर्णय गत सोमबारको मन्त्री परिषद बैठकबाट भएको थियो। आजदेखि कार्यविधि बनाउने प्रक्रिया मन्त्रालयले थाल्नेछ। त्यसका आधारमा आवश्यक पहिचान गरी राहत वितरणको कार्य सुरु हुनेछ। गृह सचिव विनोद प्रकाश सिंहले भने सकेसम्म चालु आर्थिक वर्षसम्म नै वितरण गरिनेछ। वितरणको काम चरण रूपमा गरिने पनि उनले बताएका छन्। राहत रकम वितरणको काम जिल्ला प्रशासन कार्यालय मार्फत हुने पनि सचिव सिंहले जानकारी दिएका हुन्। यसअघि 2073 सालमा उनीहरूलाई रु 2 लाख रुपियाँ राहत दिने भनिए पनि रोकिएको थियो। तत्कालीन शान्ति प्रक्रियाका समयमा माओवादी लडाकु शिविरमा 19,000 लडाकु रहेका थिए। त्यसमध्ये अनमिनको प्रमाणीकरणमा अयोग्य ठहराइएका 4,008 लडाकु बाहिरिएका थिए। करिब 1,400 लडाकु नेपाली सेनामा समायोजन भएका थिए भने बाँकी अवकाशमा गएका थिए। सरकारले मन्त्री परिषद विस्तारबारे छलफल सुरु गरेसँगै 8 दलीय सत्ता गठबन्धन भित्र भागबण्डा मिलाउन अहिले कायम रहेको 22 मन्त्रालयलाई फुटाएर 25 पुर्याउने गृह कार्य भइरहेको छ। गठबन्धनका एक नेताका अनुसार विश्वासको मत दिएका सबै दललाई सरकारमा ल्याउन 3 मन्त्रालय थप्न लागिएको छ। संविधान अनुसार 25 भन्दा बढी मन्त्रालय बनाउन नपाइने भएकाले संविधान भित्र रहेर मन्त्रालय थप्ने तयारी भइरहेको जिकिर गर्दै ती नेताले भने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय विभाजन हुने सम्भावना रहेको छ। भागबण्डा मिलाउनकै लागि थपिने यी 3 मन्त्रालयले देशलाई भने वार्षिक 15 करोड रुपियाँ व्ययभार थपिने भएको छ। मन्त्रालय विभाजन र वितरणका सन्दर्भमा घनीभूत छलफलको चरणमा नपुगे पनि प्रधानमन्त्रीले गठबन्धनका दलका नेताहरूसँग छलफल सुरु गरेको नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले जानकारी दिएका छन्। संयुक्त सरकार भएकाले आपसी सहमति खोजेर सरकारलाई पूर्णता दिने कुरा
कुरामा शीर्ष नेताहरूबीच सहमति हुन्छ। उनले भने मन्त्रालय कसले कुन लिने र कतिवटा लिने भन्ने कुरा सहमतिबाटै हुनेछ। माग दाबी सबैको ठूलो नै रहेको छ। यद्यपि हामी भागभण्डामै अलमलिएर सहमतिको बाधक बन्न हुँदैन। माओवादी त्यो बाधक बन्दैन। मन्त्री परिषद विस्तारबारे गठबन्धन दलका शीर्ष नेताबीच छलफलमा सांसदको सिट संख्याको आधारमा कांग्रेसलाई 8, माओवादीलाई 4, जनता समाजवादी पार्टी र एकीकृत समाजवादीलाई 2-2, नागरिक उन्मुक्ति जनमत र लोकतान्त्रिक समाजवादी पार्टीलाई 1-1 र स्वतन्त्र रूपमा जितेका सांसद प्रभु शाह, आम जनता पार्टी र अमरेश कुमार सिंह मध्ये एकजनाले मन्त्री पाउने गरी खाका तयार भएको जानकारी प्राप्त भएको छ। तर नेपाली कांग्रेसले 10 र नेकपा एकीकृत समाजवादीले 3 मन्त्रालयलाई आफ्नो बटम लाइन बनाउँदै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेत गठबन्धनमा सहभागी गराएर मन्त्रालय दिनु परेको खण्डमा कांग्रेसले 8 र एकीकृत समाजवादीले 2 मन्त्रालयमा चित्त बुझाएर विभाग तथा संसदीय समितिहरूमा जिम्मेवारी लेनदेन गर्न सकिने विषयमा पनि छलफल भइरहेको छ। त्यसैगरी जनमतले उपप्रधानमन्त्री सहित 2 र जसपाले उपप्रधानमन्त्री सहित 3, लोसपाले पनि 2 मन्त्रालयको अपेक्षा गरेका छन्। त्यसमा सहमति नभए भागभण्डा मिलाउन 2 मन्त्रालय थपिने जानकारी प्राप्त भएको हो। अदालतको आदेश बिना नै सरकारले अब कानून बनाएरै व्यक्तिको फोन रेकर्ड गर्न सक्ने व्यवस्था ल्याउन लागेको छ। 2 वर्ष अघि मात्रै सूचना प्रविधि विधेयकले अभिव्यक्ति स्वतन्त्रता हक जोखिममा परेको भन्दै तीव्र आलोचना भएपछि सो विधेयक त्यत्तिकै रहेको थियो। तर अहिले सरकारले पुनः दूरसञ्चार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक मार्फत व्यक्तिको फोन रेकर्ड गर्न सक्ने गरी कानून ल्याउन लागेको छ। हाल कुनै पनि व्यक्तिको लोकेसन ट्र्याक अदालतको आदेश लिएपछि मात्रै गर्नु पर्ने व्यवस्था रहेको छ। तर सरकारले ल्याएको विधेयक मस्यौदामा भने जुनसुकै व्यक्तिको पनि कुराकानी रेकर्ड गर्ने लगायतका पहिचान खुल्ने तथा सेवा सम्बन्धी अन्य विवरण अनुसन्धानका लागि सेवा प्रदायकबाट प्राप्त गर्न सक्ने भन्ने व्यवस्था प्रस्ताव गरिएको छ। विधेयकको दफा 77 मा सेवा प्रदायकको प्रणालीमा सिधै पहुँच सम्बन्धी व्यवस्थाको उपदफा 1 मा नेपालको सार्वभौम सत्ता, अखण्डता एवं राष्ट्रिय हित विपरीत तथा राज्यद्रोह अपराध वा संगठित अपराध वा फौजदारी अपराध लगायत क्रियाकलाप गरेको विषयमा नेपाल सरकारको अधिकार प्राप्त अनुसन्धान गर्ने अधिकारले जुनसुकै व्यक्तिको पनि कुराकानी रेकर्ड गर्न सक्ने लगायत पहिचान खुल्ने सेवा सम्बन्धी विवरण अनुसन्धान गर्न पाउने भनिएको छ। यसका लागि अदालतको आदेश समेत जरुरी नहुने गरी मस्यौदा तयार पारिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले जनताको मुख थुन्ने भन्दा माग पूरा गराउन सुझाव दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उपस्थित बानेश्वरको एक कार्यक्रममा आक्रोशित युवाले नाराबाजी गरेपछि प्रहरीले मुख थुनेको घटनालाई लिएर अध्यक्ष लिङदेनले सो सुझाव दिएका छन्। हेर्दा हेर्दै मान्छेको मुख थुन्नु पर्ने कस्तो दिन आयो। प्रधानमन्त्री ज्यू, चाँडो भन्दा चाँडो बैंक तथा वित्तीय संस्थाहरूको ब्याज घटाइदिनु होला। युवालाई देशभित्रै रोजगारीको अवसर सिर्जना गरियोस्। जे कुरा सम्भव छ लिङदेनले सामाजिक सञ्जालमा भनेका छन्। अन्यथा मुख थुनेर त के बन्दुकले पनि आवाजहरू थुनिन्न, जो कुरा तपाईलाई पनि थाहा छ, उनले लेखेका छन्। जनता पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य चन्द्रकान्त सिके राउतले सरकारले मलमा कटौती गरेको अनुदान आफ्नै पार्टीको दबावका कारण फिर्ता भएको दाबी गरेका छन्। गोलबजार नगरपालिका 8 पुरानो चोहर्वामा आयोजना गरिएको पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले सांसदको तलब भत्ता कटाउनुस् तर किसानले मल पाउने मलको अनुदान नकटाउनु भनेर पार्टीले दबाव दिएपछि सरकारले अनुदान यथावत राखेको बताएका छन्। उनले भने अहिले जनप्रतिनिधिहरू लाखौंको गाडी चढेर हिँडी रहेका छन्। यसलाई नियन्त्रण गर्नुपर्छ तर किसानले पाउने सानो सहयोग यथावत राख्नुपर्छ। राउतले ठूला व्यापारीको राजस्व माफ गर्ने तर किसानले पाउने सानो सहयोग पनि सरकारले कटौती गर्न नमिल्ने बताएका छन्। उनले पार्टी सरकार किसानको पक्षमा रहेको बताए। जिल्ला पार्टीको आयोजनामा सम्पन्न कार्यक्रममा विभिन्न पार्टी परित्याग गरेर सयौंको संख्यामा कार्यकर्ताहरू जनमत पार्टी प्रवेश गरेको बताइएको छ। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले वैशाख 10 मा हुने उपनिर्वाचनमा पनि सत्ता गठबन्धन भित्र छलफल गरेर साझा उम्मेद्वार तय गरिने बताएका छन्। उनले कतै नेपाली कांग्रेसबाट त कतै अन्य पार्टीबाट हुने गरी गठबन्धनबाट साझा उम्मेद्वार तय गरिने बताएका छन्। वैशाख 10 मा चितवन क्षेत्र नम्बर 2, बारा क्षेत्र नम्बर 2 र तनहुँ क्षेत्र नम्बर 1 मा उपनिर्वाचन हुँदैछ। यी ठाउँमा सत्ता गठबन्धनबाटै साझा उम्मेद्वार तय गरेर चुनावमा जाने निधिको भनाइरहेको छ। वैशाख 10 मा हुने उपनिर्वाचन
निर्वाचनमा सत्ता गठबन्धन बीच सहमति गरी उम्मेद्वार तय गरिन्छ। सप्तरीमा मंगलबार भएको कार्यक्रममा नीतिले भने कतै कांग्रेस त कतै गठबन्धन भित्रकै पार्टीबाट उम्मेदवारी रहनेछ। उनले 2-3 दिन भित्र केन्द्रमा अहिलेकै सरकार विस्तार हुने र त्यसपछि प्रदेशहरूमा पनि गठबन्धनकै सरकार बन्ने दाबी गरेका छन्। कलाकार मनोज गजुरेलले पछिल्लो समय हास्य व्यङ्ग्यको दुरुपयोग भएको आरोप लगाएका छन्। सामाजिक सञ्जालमा भाइरल हुने प्रवृत्ति भित्रिएकाले हास्य व्यङ्ग्यमा पनि जथाभावी शब्द प्रयोग हुन थालेको उनको भनाइरहेको छ। अहिले सामाजिक सञ्जालको ठूलो पहुँच रहेको छ, त्यहाँ कानुनी नियन्त्रण छैन, छरपष्ट रहेको छ। गजुरेलले भने गीत सङ्गीत जस्तै हास्य व्यङ्ग्य पनि भाइरल हुन खोज्नेले यसको दुरुपयोग गरिरहेका छन्। यो पछिल्लो समयको च्यालेन्जको विषय भएको, यसलाई घटाउन जरुरी रहेको पनि उनको धारणा रहेको छ। हालै राजधानीमा सम्पन्न निपमा हास्य व्यङ्ग्यले हौसिएको नेपाली सिनेमा विषयक बहसमा बोल्दै गजुरेलले हास्य व्यङ्ग्य विधा नभएर सर्वाङ्ग भएको चर्चा गरेका छन्। राजनीतिक, आर्थिक, सांस्कृतिक र समाजका हरेक पक्ष हास्य व्यङ्ग्य मार्फत हामी बोल्ने गर्दछौँ। गजुरेलले थपे हास्य व्यङ्ग्य र पत्रकारिता उस्तै हो, यो पनि राज्यको एउटा अङ्ग हो। सबै पक्ष समेटिने भएकाले यसलाई अङ्ग मात्र होइन सर्वाङ्ग भन्नुपर्छ। पहिले कमजोर, दलित, सीमान्तकृत वर्गलाई व्यङ्ग्यको विषय बनाउने परम्परा रहेको थियो, मैले पनि गरेँ। त्यो सनातन शैली अहिले परिवर्तन हुनुपर्छ र बिस्तारै परिवर्तन पनि भएको छ, त्यसका लागि बहसको मञ्च आवश्यक रहेको छ। उनले भने पहिला म विद्यार्थी संगठनमा हुँदा त्यही संगठनको पक्ष र उसको विपक्षमा रहेकालाई हास्य व्यङ्ग्य गर्दथे। त्यसो गर्दा तर र ताली बज्यो, त्यही भएर मलाई हास्य व्यङ्ग्य भनेको नै त्यही हो जस्तो लाग्थ्यो। सक्दै अगाडि बढ्दै जाँदा अहिले सोच फेरिएको उनको तर्क रहेको छ। अहिले आफ्नो कर्म धर्म हास्य व्यङ्ग्य भएकाले हास्य व्यङ्ग्य आफूले अहिले धेरैको हितका लागि प्रयोग गर्ने गरेको र सबैलाई यस्तै गर्न पनि उनले आग्रह गरेका छन्। सेती नदीमा हुँदै आएको दोहन रोक्न उच्च अदालत पोखराले अन्तरिम आदेश दिएको छ। उच्च अदालत पोखराका कामु मुख्य न्यायाधीश दिल्लीराम आचार्य र न्यायाधीश ऋषिराज भण्डारीको संयुक्त इजलासले स्वच्छ वातावरणीय हक एवं सन्तुलित पर्यावरणीय मान्यताका साथ हुनुपर्ने विकासको अवधारणामा प्रतिकूल असर पर्न सक्ने देखिएको भन्दै पोखरा महानगरपालिका वडा नम्बर 19 अन्तर्गतका घाटहरूको ठेक्का बन्दोबस्तीको कार्य नगराउन भनी अन्तरिम आदेश जारी भएको छ। ठेक्का सम्झौता भएका घाटहरू ठेक्का सम्झौता बमोजिमको ढुङ्गा, गिट्टी, बालुवा र रोडा निकाल्ने कार्य तत्काल बन्द नगर्दा र नगराउँदा निवेदक सहितका स्थानीय बासिन्दाको स्वच्छ वातावरणीय हक एवं सन्तुलित पर्यावरणीय मान्यताका साथ हुनुपर्ने विकासको अवधारणामा प्रतिकूल असर पर्न सक्ने देखिएको अदालतको ठहर रहेको छ। वातावरण तथा मानवीय जीवनमा असर पर्ने गरी सरकारकै प्रत्यक्ष संलग्नतामा सेतीमा हुँदै आएको दोहन रोकी पाऊँ भनी डाँडाबारी फाउन्डेसन पुरनचौरका सचिव होमनाथ पौडेलले 8 फागुनमा रिट दायर गरेका थिए। नागरिक उड्डयन प्राधिकरण क्यानले नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सको ट्विन अटर जहाजका चालक दल सहित 6 जनालाई ग्राउन्डेड गरेको छ। विमानको लोड सिटमा क्षमता भन्दा बढी सामान बोकेको भन्दै प्राधिकरणले चालक दलका 3 सदस्य सहित 6 जनालाई उडान र काममा प्रतिबन्ध गरिएको प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिएका छन्। उनका अनुसार सोमबार ताप्लेजुङबाट काठमाडौँ उडान भरेको ट्विन अटर 9N ABT विमानमा लोड सिटमा क्षमता भन्दा 107 पाउन्ड बढी सामान बोकेको पाइएको थियो। निगमको विमानले बोक्न पाउने भन्दा बढी सामान ल्याएको पाइएपछि अर्को निर्णय नहुँदासम्म 6 जनालाई ग्राउन्डेड गरिएको छ। थप छानबिन अगाडि बढाइएको सूचना अधिकारी भुलले जानकारी दिएका हुन्। सगरमाथा जलविद्युत कम्पनी लिमिटेडले आजदेखि प्राथमिक शेयर आइपिओ निष्कासन बिक्री खुल्ला गरेको छ। कम्पनीले सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गरेको छ। कम्पनीले जारी पुँजी 1 अर्ब 12 करोड रुपियाँ मध्ये 43 करोड 68 लाख रुपियाँ बराबरको 43 लाख 68 हजार किता सार्वजनिक निष्कासनका लागि छुट्याएको थियो। सार्वजनिक निष्कासनका लागि छुट्याइएको मध्ये 10% हुन आउने 4,36,800 किता साधारण शेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहेका नेपालीका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। 5% अर्थात् 2,18,400 किता सामूहिक लगानी कोषहरूका लागि र 3% अर्थात् 1,31,040 किता शेयर कम्पनीका कर्मचारीहरूका लागि सुरक्षित गरिएको छ। सर्वसाधारणले बाँकी रहेको 35,81,060 किताका लागि आवेदन दिन सक्नेछन्। कम्पनीले निष्कासन गरेको शेयरका लागि न्यूनतम 10 कितादेखि अधिकतममा 10,000 किताका लागि आवेदन दिन सकिनेछ। ढिलोमा चैत 22 गतेसम्म आवेदनको दिन खुल्ला हुने पनि जानकारी प्राप्त भएको छ।
हाल देशमा स्थानीय वायुसँगै पश्चिमी वायुको पनि प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङ सहित क्षणिक र हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। राति भने देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशका पहाडी भूभागका 1-2 स्थानहरूमा मेघगर्जन र चट्याङ सहित क्षणिक र हल्का वर्षाको सम्भावना रहेको बताइएको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानहरूमा तथा तराई भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङ र हावाहुरी र असिना सहित क्षणिक र हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको हुनाले मेघगर्जन र चट्याङ तथा हावाहुरीबाट क्षति हुन नदिन आवश्यक सतर्कता अपनाउन पनि महाशाखाले अनुरोध गरेको छ। समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म अफगानिस्तानमा हिजो राति आएको भुइँचालोमा अहिलेसम्म कम्तीमा 11 जनाको मृत्यु भएको छ भने 100 जना भन्दा बढी घाइते भएका छन्। USGS का अनुसार राति 10:17 जाँदा आएको भुइँचालो 6.5 म्याग्निट्युडको रहेको थियो। भुइँचालोको कम्पन पाकिस्तानदेखि भारतको राजधानी दिल्ली र उत्तर भारतका विभिन्न ठाउँमा महसुस गरिएको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। भुइँचालोको केन्द्रबिन्दु अफगानिस्तानको राजधानी काबुलबाट 300 किलोमिटर दूरीमा रहेको जुर्म भन्ने ठाउँमा रहेको थियो। उक्त भुइँचालोले अफगानिस्तानको उत्तर पूर्वी प्रान्त लागमानमा कम्तीमा 2 जनाको मृत्यु भएको प्रकोप व्यवस्थापन मन्त्रालयका प्रवक्ता सफिउल्लाह रहिमीले अमेरिकी समाचार संस्था CNN लाई बताएका छन्। उनका अनुसार कम्तीमा 8 जना घाइते भएको रिपोर्ट प्राप्त भएको छ। त्यस्तै पाकिस्तानको उत्तरी क्षेत्रमा 2 जना बालबालिका सहित कम्तीमा 9 जनाको मृत्यु भएको खबर आपतकालीन उद्धार सेवाका प्रवक्ता बिलाल फैजीले बेलायती समाचार संस्था गार्डियनलाई बताएका छन्। भुइँचालोको कम्पनका कारण आएको पहिरोले उत्तरी पाकिस्तानको शहर एबोटाबादमा सडकहरू अवरुद्ध बनेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।